परम शान्ति नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई एक अर्को नयाँ भिडियोमा म स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियोको शीर्षक रहेको छ सहज राजयोग। हामीले सहज राजयोग सम्बन्धी विभिन्न प्रश्नहरू बाबुजीलाई गरेका छौँ। यसमा उहाँले अत्यन्तै रोचक र ज्ञानवर्धक जवाफ दिएर हामीलाई ज्ञानले भरिदिनु भएको छ। त्यही ज्ञानलाई हजुरहरू समक्ष लिएर हामी उपस्थित भएका छौँ। अवश्य पनि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोस् र आफ्नो आत्मबल र आत्मज्ञानको स्तरलाई बढाउने कोसिस गर्नुहोस्। सुरु गरौँ आजको यो भिडियो। हामीले बाबुजीलाई भन्यौँ परम शान्ति बाबुजी। सहज राजयोग सम्बन्धी अघिकै भिडियोलाई हामी निरन्तरता दिइरहेका छौँ। राजयोग मार्फत आत्मा कसरी आफ्नो मूल पहिलेको बाटोमा आउने आत्मालाई थाहा छ। आत्मा भड्किसक्यो। हजारौं सूर्य समान आत्माको तेज नष्ट भइसक्यो। फेरि त्यही सूर्यको तेजलाई कसरी प्राप्त गर्ने? आत्मा त्यही आफ्नो पहिलेको बाटो कसरी पत्ता लगाउने? आत्मा कर्म बन्धनको कारण आत्मामा अनेकौं आवरणले ढाकिएको छ र आत्माको प्रकाश 0 वाटको बत्ती जस्तै पिलपिलाउँदो भएको छ। विभिन्न संस्थाहरूले त भन्छन् तिमीले यो गर्दा मुक्ति पाउनेछौ, मुक्ति हुनेछ र तिम्रो बाटो खुल्नेछ। तर आत्मा यस विषयलाई बुझ्न सक्दैनन्। आत्माले कसरी आफ्नो वास्तविक बाटो पत्ता लगाओस्, यस विषयमा हजुर केही सुझाव दिनुहुन्छ कि? हाम्रो यो प्रश्नको जवाफ दिँदै बाबुजी भन्नुहुन्छ, आत्मा सबैभन्दा पहिला ज्ञान प्रकाशको धारण गर्नु जरुरी छ। सारा दुनियाँभरि अज्ञान रूपी अन्धकार छाएको छ। अन्धकारबाट आत्मालाई निकल्नु छ। यसको लागि ज्ञान सागर जरुरी छ र ज्ञान सागरको मालिक को हो यसलाई खोज्न जरुरी छ। यदि आत्मा बेहदको आत्मा हो भने बेहदको ज्ञानको जरुरी छ। बेहदको ज्ञान केवल अलमाइटी अथोरिटीले नै दिन सक्नुहुन्छ। तिमीले अलमाइटी अथोरिटीलाई जान्नु जरुरी छ। गीतामा पनि भनिएको छ, जप तप ध्यानबाट मलाई प्राप्त गर्न सक्दैनौ। केवल म ज्ञानबाट मिल्ने छु। त्यसैले अलमाइटी अथोरिटीलाई जान्नु छ भने भक्ति मार्ग छोडिदिनुहोस्। ज्ञान मार्ग अवलम्बन गर्नुहोस्। भक्तिको फल नै ज्ञान हो। ज्ञान मार्गमा चल्नाले तिमी को हौ, कहाँबाट आएका हौ र कहाँ जानु छ त्यो सबै तिमीलाई थाहा हुनेछ। राजयोगको मतलब सारा रहस्यलाई थाहा पाउनेछौ। सारा ज्ञानको रहस्य पत्ता लाग्नेछ। भक्ति मार्गमा त केवल ब्रह्मा विष्णु र महेश्वरको कुरा गरिन्छ। भक्ति मार्गमा त 4 युग सत्य त्रेता द्वापर कलियुगकै बारेमा बताइन्छ। तर अनन्त विश्व छ, बेहदको विश्व छ। यो लिमिटबाट अनलिमिटेड बन्नु छ। यसको लागि बेहदको ज्ञानको खोजी गर। बेहदको पितालाई चिन र अनन्त कोटि ब्रह्माण्डको ज्ञान खोज। यदि तिमी बेहदको आत्मा हौ भने ज्ञान सागरमा डुब्नु जरुरी छ र ज्ञानको धारण गर्न र ज्ञानको पचाउनको लागि सक्षम बन्नु छ। यदि तिमी बेहदको आत्मा हौ भने ज्ञानको लागि चारैतिर भड्किने छौ र ज्ञान मार्गमा आउने छौ र बेहदको आत्मालाई बेहदको ज्ञानको जरुरी छ। बेहदको विश्वको आदि मध्य र अन्त्यको ज्ञान जरुरी छ। बेहदको विश्व किन बन्यो, कसरी बन्यो र कसले बनायो? हु इज द अलमाइटी अथोरिटी? अलमाइटी अथोरिटीलाई चिन्ने छौ र योग लगाउने छौ। योगद्वारा परम प्रकाश आउनेछ। सतो रजो तमो आत्माको 3 गुण तमोबाट फेरि रजो र रजोबाट सत्व बन्नु छ। जुन आत्माको असल गुण थियो, जुन पावर, जुन कलाको आत्मा थियो, त्यो समाप्त भइसकेको छ। कला मतलब पावर। आत्माको गुण समाप्त भइसकेको छ। पावरलेस एकदम साधारण बनिसकेको छ। आत्माको प्रकाश 0 वाटको बत्तीको जत्तिको पनि छैन। उसलाई आत्माको अनुभूति नै छैन। फेरि हामीले बाबुजीलाई भन्यौँ, यसको मतलब बाबुजी आत्माको सहन शक्ति सबै समाप्त भइसकेको छ। एक्सेप्ट गर्ने कुनै पनि चिजको उसमा क्षमतै छैन। बाबुजी हामीलाई सम्झाउँदै फेरि भन्नुहुन्छ, किनकि आत्मा तमो प्रधान बढ्नाले कर्मबन्धन चारैतिरबाट आउँछ। कतैबाट गाली, कतैबाट दुःख, कतैबाट झुट, एकपछि अर्को
समस्या आइ नै रहेको छ। चारैतिरबाट कर्मबन्धन आइरहेको छन्, चारैतिरबाट नेगेटिभ भाइब्रेसन आइरहेको छ। फेरि हामीले बाबुजीलाई सोध्यौँ, यस्तो अवस्थामा बाबुजी उसको समक्ष यति ठुल्ठुलो पहाड जत्रो दुःख आयो भने के त्यो आत्मस्वरूप बन्नेछ त? हामीलाई बाबुजी यसको जवाफ दिँदै भन्नुहुन्छ, एउटा कुरो भन्छु, महाभारतमा अभिमन्युलाई चारैतिरबाट घेरिएको थियो नि, यसै गरी आत्मा पनि चक्रव्यूहमा फँसेको छ। चारैतिरबाट कर्मको बन्धनले चक्रमा हालिदिएको छ। माकुराको जालमा जेलिए जस्तो जेलिएको छ। यसबाट निकल्नको लागि केवल ज्ञान नै साथ हुन जरुरी छ। कर्मको नियमलाई ज्ञानले बुझ्न जरुरी छ। म को हुँ, म कुन क्याटेगोरीको आत्मा हुँ, आत्मस्वरूप बन र अलमाइटी अथोरिटीलाई उच्चको पनि उच्च परमधाममा याद गरेर पावर प्राप्त गर। एकपल्ट होइन, 1000 पल्ट, लाखौं पल्ट यो कोसिस गर, प्रयास गर। भक्तिको फल ज्ञान, भक्ति छोडेर ज्ञानमा लाग्नु र ज्ञानमा डुब्नु नै यसको उपाय हो। परमात्माबाट कनेक्सन जुट्नाले पावर प्राप्त हुन्छ। आत्मामा जब पावर आउँछ, बिस्तारै स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर पनि परिवर्तन हुँदै जान्छ। ओरा पनि परिवर्तन हुँदै जान्छ। बिस्तारै बिस्तारै विकर्म पनि विनाश हुँदै जान्छ। उसको कारण शरीरमा जुन विकर्म रेकर्ड छ त्यो पनि बिस्तारै बिस्तारै मेटिँदै जान्छ र यसरी आत्माको स्टेज तमोबाट रजो र रजोबाट सतोतिर जान्छ र आत्माको त्यसपछि राम्रो काम गर्छ। राम्रो कामको मतलब परम महाशान्तिको स्पन्दन चारैतिर फैलाउनेछन् र आत्माले यो काम गर्नेछन्। हामीले फेरि बाबुजीलाई भन्यौँ, यस्तो गीतामा भनिएको छ, को मर्छ को बाँच्छ त्यो तिम्रो समस्या होइन अर्जुन, तिमी आफ्नो कर्म गर। मनुष्य पनि आफ्नो नियत कर्म गर्न जरुरी छ। जसको कर्म हो त्यसको सामान्यता आउनेवाला नै छ। जति चिन्तै गरे पनि उसको कर्म बदलिनेवाला छैन। फेरि हामी कसैको कर्मलाई लिएर दुखी सुखीको भावमा आउँछौँ। मतलब मानिस दुखी यस कारणले हुन्छ कि दोस्रो व्यक्तिलाई उसले निरीक्षण गरिरहेको हुन्छ। त्यो गल्ती गर्छ कि सो चिन्तन छाडेर परचिन्तन गर्दछ। किनकि हर आत्माको आफ्नो कर्म छ। समस्या आउने त निश्चित छ। परमात्माको याद गरेर आफ्नो कर्म र आफ्नो जीवन बदल्न सक्छ। तर काम, क्रोध, लोभ, मोहमा फसेर ऊ आफ्नो दुःखमै आनन्द लिँदैछ। हरेकलाई आफ्नो दुःखको कहानी सुनाएर बस्छन्। जसलाई भेट्यो त्यसलाई मेरो जीवनमा यो भयो त्यो भयो, आफ्नै दुःखको याद गरेर बस्छन्। यसले गर्दा आत्माको पावर पनि कम हुँदै जान्छ र कारण शरीर पनि डिस्चार्ज हुँदै जान्छ र उसको हालत अझै खराब हुँदै जान्छ। हाम्रो यो कुरो सुनेर बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, आत्मा बिस्तारै बिस्तारै गिर्दै जान्छन्। जसरी आत्मा सोच्दै जान्छन्, सङ्कल्प गर्दै जान्छन्, मन वचन कर्मले कर्मबन्धन लाग्छ। बिस्तारै बिस्तारै कर्मबन्धनको जालोमा जेलिँदै जान्छन् र पुरै दिन सङ्कल्प चलाइरहन्छन्। फेरि हामीले बाबुजीलाई भन्यौँ, यदि निसङ्कल्प अवस्थामा दिनभर हामी रहन्छौँ भने, जसरी हामी 60,000 सेकेन्ड पुरै दिनमा बिताउँदैछौँ, जुन 60,000 सेकेन्ड यानि 16 घन्टा, यदि त्यो 16 घन्टालाई निसङ्कल्प अवस्था बनाउने हो भने, ज्यादाभन्दा ज्यादा कर्मातीत अवस्था बनाउने हो भने हाम्रो आत्माको पावर बढ्नेछ। आत्मामा अरू निखारता आउनेछ। हाम्रो आत्माको असल गुण बाहिर आउन सुरु हुनेछ। आत्माको अवगुण समाप्त हुनेछ। आत्मामा पावर बढ्नेछ। योग पनि राम्रो लाग्नेछ। फेरि हामीलाई बाबुजी सम्झाउँदै भन्नुहुन्छ, जब योग लाग्नेछ, आत्मामा बिस्तारै पावर आउनेछ र आत्मा मनको मौन रहनेछ। परम प्रकाश आउनाले आत्मा जाग्नेछ। आत्माभित्रको ज्ञान प्राप्त हुन सुरु हुनेछ। जुन आत्मामा रेकर्डेड ज्ञान छ त्यही ज्ञान उसलाई इमर्ज हुन सुरु हुनेछ। ज्ञान आउनाले आत्मामा म कुन प्रकारको आत्मा हो त्यो फरक थाहा पाउनेछ। बेहदको आत्माले म बेहदको आत्मा हो भन्ने जान्नेछ। आत्मामा योग लाग्नाले आत्मा आफैले जान्नेछन्, म बेहदको आत्मा हुँ भन्ने जान्नेछन्। म यस धरतीमा आम मानिस जस्तो होइन भन्ने जान्नेछन्। मतलब हद र बेहदको आत्माको परिचय त्यहाँ प्राप्त हुनेछ।
बिस्तारै बिस्तारै त्यो पनि सम्झनेछन् कि म यो धरतीलोकमा हदको आत्माहरूसँग फँसेको छु र त्यसबाट छुट्नको लागि म परमपितासँग सम्पर्क गर्छु र उहाँको योग बलद्वारा म यो कर्मबन्धन समाप्त गर्छु। र बिस्तारै बिस्तारै योगमा स्टेज बढ्न थाल्छ र पावर प्राप्त पनि हुँदै जान्छ। आत्मा मनको मौन धारण गर्नेछन्। पहिले त कर्म सम्झिनेछन् र कर्मबन्धनबाट छुटकारा पाउनको लागि नयाँ कर्मबन्धन आउने छैनन्। गर्नेछन् त असल कर्म गर्नेछन्, निष्काम कर्म गर्नेछन्। त्यस्तो आत्माको भित्र एउटा भावना जाग्नेछ विश्व परिवर्तनको र भित्रैदेखि म पनि अरू मानिसहरूलाई जगाउँ भन्ने भावनाको विकास हुनेछ। फेरि दोस्रो व्यक्तिलाई देख्नेछ, ऊ भित्र त केवल ज्ञान छ त, खानु पिउनु सुत्नु फेरि मर्नु जन्मिनु, त्यो मात्रै त जीवन होइन नि। ज्ञानद्वारा त्यो अनुभूति आत्मामा हुन्छ र आत्मस्वरूपको जब अनुभूति हुन्छ सबैभन्दा पहिला उसमा आत्मामा पावर आउनाले आत्मा जागृत हुन्छ। देहसँग देहको सम्बन्धमा वैराग्य आउँछ। गीतामा पनि भनिएको छ कि तिमी देहसँगको सर्व सम्बन्धलाई भुलेर मलाई स्मरण गर, मलाई सम्झ। देहधारीसँगै रहेर पनि बुद्धिले उनीहरूलाई बोल्नु छ, उनीहरूलाई छाड्नु छैन। यो नै बुद्धिको योग हो। कसैलाई पनि घरबार छाड्नु आवश्यक छैन। सबैको साथमा रहेर कर्मयोगी बन्नु छ। घरमै बसेर लौकिक अलौकिक ब्यालेन्स बनाएर आत्मस्वरूपमा रहेर अलमाइटी अथोरिटीसँग पावर लिनु छ। जब आत्मामा पावर आउनेछ, बिस्तारै बिस्तारै आत्मा जागृत हुँदै जानेछ र मनमा खुसी आउनेछ। आत्माको बिस्तारै बिस्तारै खुसी बढ्नेछ। खुसी जस्तो कुराहरू केही पनि छैन। फेरि सम्पूर्ण कुराहरू बिस्तारै बुझ्न थाल्छन्। म यो संसारमा किन फसेँ? देहसँगको सम्बन्ध अरूसँग वैराग्य आउनाले बिस्तारै बिस्तारै आत्मामा शक्ति बढ्दै जानाले आत्मा देहसँगको सम्बन्धितहरूसँग डराउने छैन। र आजकाल यस्तो अवस्था छ कि भगवानसँग मानिसहरू डराउँदैनन्, तर देहधारीसँग धेरै डराउँछन्। म्यान इज द सोसल एनिमल। मीरा जस्तै यो आत्मा लोभ लालसा सबै छाड्नेछन्, किनकि जब आत्मालाई ज्ञान हुन्छ तब ऊ सोच्नेछ मेरो साथमा त अलमाइटी अथोरिटी खडा हुनुहुन्छ। जस्तो मीराले भन्थिन्, गिरधर त मेरा पति हुन् भन्ने ठान्थिन्। आत्मा आत्मस्वरूप हुनाले र अलमाइटी अथोरिटीसँग कनेक्सन हुनाले जब परमात्मासँग कनेक्सन हुन्छ तब आत्मामा पावर आउँछ र आत्माको स्टेज रजो समान बन्छ। त्यसपछि आत्माको ओरिजिनल संस्कार बिस्तारै आत्मामा भित्रदेखि प्रस्फुटन हुन थाल्छ। रजो प्रधान सतो प्रधान संस्कार इमर्ज हुन सुरु हुन्छ। बिस्तारै बिस्तारै यो संसारलाई झुट जान्न थाल्नेछन्। यो संसार माया हो भन्ने जान्नेछन्। यो मायाको संसारबाट कसरी बाहिर निस्कने? झुठो जगत, झुठो संसार। स्थूल आँखाले जति पनि वस्तुहरू देखिन्छ ती सबै विनाशी वस्तुहरू हुन्। अविनाशी केही पनि छैन। त्यसमा आत्मालाई शाश्वत संस्कार चाहिन्छ, रियालिटी चाहिन्छ। रियालिटी के हो? अविनाशी के हो? यसको विनाश नहोस्, यो के हो? जुन आत्माभित्र अलरेडी अमरलोकको नलेज भित्र रेकर्डेड छ, बेहदको ज्ञान पनि त्यस्ता आत्माभित्र रेकर्ड छ। बिस्तारै बिस्तारै आत्मा दिनका दिन कर्मयोगी बन्दै जानेछन्। हिँड्दा बस्दा खाँदा सुत्दा जहिले पनि कर्मयोगी बन्नेछन्। सुत्दा पनि अलमाइटी अथोरिटीको यादमा सुत्नेछन् र निन्द्रा पनि योगमा बदलिनेछ। धेरै छिटोभन्दा छिटो विकर्म विनाश हुनेछ। विकर्म विनाश हुनेछ त फेरि दुनियाँदेखि वैराग्य आउनेछ। घर संसार छोडेर वैराग्य हुनु होइन, बुद्धिको वैराग्य हुनेछन्। फेरि बिस्तारै बिस्तारै त्यस्ता आत्माहरू मानिसहरूलाई ज्ञान दिन थाल्नेछन्। बिस्तारै आफ्नो घरमा परम शान्तिको भाइब्रेसन फैलाउन थाल्नेछन्। आत्मामा एक कन्फिडेन्ट पैदा हुनेछ, जो सत्य कुरा हामी गर्दैछौँ यो कुरा अनुभवमा आउनेछन्। मीरा कहिले पनि हारिनन्। मीराले कति तपस्या गरिन्। मानिसले मीरालाई धेरै सताए। कसैले सर्प पठाए त कसैले फूल वर्षाए, कसैले विष पिलाए, तर अमृत बने। यसरी परमात्माको ज्ञान आयो भने आत्मा जाग्नेछ। हामीसँग यसको धेरै उदाहरणहरू छन्। जुन आत्माले ज्ञान सागरमा डुबुल्की मारेर जागृत भए, फेरि उनीहरूमा एउटा विश्व कल्याणको भावना आउनेछ। दोस्रो मानिसलाई जगाउने भावना आउनेछ र अन्तमा बेहदको विश्व परिवर्तनको भावना आउनेछ। विश्व कल्याणको भावना आउनेछ। म बेहदको विश्व परिवर्तन गर्नेछु र आफ्नो साथ आसपासमा रहने मानिसलाई ज्ञान सम्झाउनेछु।
आत्मस्वरूप बन र आत्मस्वरूप बन परमात्माको याद गर। अलमाइटी अथोरिटीलाई ज्ञानबाट प्राप्त गर र बुद्धिको योग गर। यसरी मानिसहरूलाई ज्ञान दिन सुरु गर्नेछन्। यस्ता आत्माहरू भन्नेछन्, बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ। यो भाइब्रेसन चारैतिर फैलाउन थाल्नेछन् र बेहदको परम शान्ति महामन्त्र पुरै दिन जप्नेछन्। यसरी बिस्तारै बिस्तारै आफू परिवर्तन हुनेछन् र वायुमण्डल पनि परम शान्तिले भर्नेछन्। मानिसहरू श्वास लिनेछन् त श्वासमा पनि परम शान्ति जानेछ। आजभोलि त श्वासमा नेगेटिभ वायु जान्छ। नेगेटिभ वायुले प्राणमय शरीर इफेक्ट हुन्छ र प्राणमय शरीर पनि परम शान्तिले भरिनेछ र परम शान्ति परम शान्ति परम शान्ति हुनेछ। घरै मन्दिर बन्नेछ। घरमा रहनेहरू पनि बिस्तारै बिस्तारै परिवर्तन भएर जानेछन्। आत्माको कर्मातीत अवस्था हुनाले आत्मा सो परिवर्तनबाट विश्व परिवर्तनमा सक्षम हुनेछ। आत्मामा बेहदको शक्ति आउनेछ। यसरी आत्मा कर्मातीत अवस्थाको नजिक हुन्छन् भने यो अवस्थामा बेहदको खुसी प्राप्त हुनेछ र खुसीको पारा चढ्नेछ। बेहदको खुसीको पारा चढ्यो भने त्यो आत्मा यति खुसी रहनेछन्, उसको वरपरको वायुमण्डलमा प्रभाव रहनेछ। औराबाटै परम शान्तिको त्यो स्पन्दन वायुमण्डलमा फैलिनेछ र परम शान्ति सोच्नाले र बोल्नाले परम शान्ति परम सुख उसले त्यहीँ प्राप्त गर्नेछ। र यस्ता आत्माको लौकिक जीवन पनि अलौकिक बन्नेछ। लौकिक जीवन पनि अलौकिकमा बदलिनेछ। काम धन्दा नोकरी जहाँ जे भए पनि आत्माहरू जाँदा उसको फुलको जस्तो सुवास आउनेछ। त्यस्तै आत्मालाई दुश्मनले पनि याद गर्यो भने दुश्मनलाई पनि पावर प्राप्त हुनेछ। दुश्मनको सङ्कल्प पनि उसमा आउने बित्तिकै पोजिटिभ बनेर उसले परम शान्तिको भाइब्रेसन रिफ्लेक्ट हुनेछ र पावर पनि प्राप्त आत्माले गर्नेछ। यस्ता आत्माहरू अन्तिममा आत्मसाक्षात्कार गराउनेछन् संसारलाई। फेरि हामीले बाबुजीलाई भन्यौँ, बाबुजी मलाई यहाँ अर्जुनको एउटा प्रश्नको याद आउँछ। अर्जुनले कृष्णलाई सोध्नु भएको थियो, योग मार्गमा चल्दा चल्दै म बादल जस्तै छिन्न भिन्न भएँ भने के गरौँ? र कृष्णले भन्नुभयो, यो बाटोमा हिँड्ने कोही पनि उदोगति हुन सक्दैन। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ? हामीलाई सम्झाउँदै बाबुजी भन्नुहुन्छ, जसले अलमाइटी अथोरिटीलाई साथी बनाउनु भएको छ, हर समस्यामा याद गर्नाले अलमाइटी अथोरिटीको हेल्पलाइन प्राप्त हुनेछ। अलमाइटी अथोरिटीको एक आकारी रूप हमेशा उसको साथमा रहनेछ। अलमाइटी अथोरिटी प्रेमको सागर, दयाका सागर हुन्, ज्ञानका सागर हुन्। यस्ता उत्कृष्ट आत्मालाई तुरुन्त हेल्पलाइन प्राप्त हुन सुरु हुनेछ। तुरुन्त हेल्पलाइन एउटा आकार स्वरूप उसको साथमा हर वक्त रहनेछ। फेरि हामीले बाबुजीलाई सोध्यौँ, यसको अनुभूति कसरी गर्ने त बाबुजी? यो त आँखाले देखिँदैन। फेरि हामीलाई सम्झाउँदै बाबुजी भन्नुहुन्छ, कयौँ समस्याहरूबाट बचाउनेछन्। जब शक्ति आउनेछ, अलमाइटी अथोरिटीको आकारी रूपको अनुभूति बिस्तारै बिस्तारै आत्मालाई हुनेछ। हर समस्यामा उसलाई बचाउनेछन्। परचिन्तन गर्नलाई पनि रेज मारेर बन्द गरिदिन्छन्। नेगेटिभ सोच्न बन्द हुनेछ। फेरि हामीले बाबुजीलाई भन्यौँ, बाबुजी क्रिस्चियन धर्ममा भनिन्छ नि, तिमीसँग एउटा पोजिटिभ सोल आउनेछ र त्यसले तिमीलाई हेल्प गर्नेछ, अर्थात् एन्जल आएर हेल्प गर्नेछन्। बाबुजी भन्नुहुन्छ, भन्छन् नि, दुईटा भूत पठाइदिन्छु तिम्रो कल्याण हुनेछ। तर भूतले के को कल्याण गर्न सकुन्? कल्याण त केवल अलमाइटी अथोरिटी गर्न सक्नुहुन्छ। उहाँले बाहेक कसैले पनि कल्याण गर्न सक्ने छैनन्। हामीले फेरि बाबुजीलाई भन्यौँ, अर्जुनले जसरी सोचिरहनु पर्ने जरुरी हाम्रो यहाँ छैन। हामी जुन मार्गमा चलिरहेका छौँ त्यो मार्ग परमात्मा प्राप्तिको मार्ग हो, परम पदको प्राप्त गर्ने मार्ग हो र आफ्नो सारा कर्मबन्धनलाई चुक्ता गरेर आत्माको त्यो शुद्ध अवस्थालाई प्राप्त गरेर बेहदको पनि बेहदको परम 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 आत्मा बन्नेको अवसर हामीमा छ। यसमा कुनै पनि आत्माले कुनै पनि प्रकारको टेन्सन लिनुपर्ने आवश्यकता छैन। आत्मा आफ्नो समयको सदुपयोग गर्न जरुरी छ। धरती लोकको समय अति नाजुक छ र पुरुषार्थमा हर आत्माले नै आफ्नो प्रगति जरुरी छ। बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, आत्मालाई जब थाहा हुनेछ कि अलमाइटी अथोरिटी मेरो साथमा हुनुहुन्छ, त्यस्ता आत्माको दुनियाँमा कसले के बिगार गर्न सक्छ र? हामीले फेरि बाबुजीलाई भन्यौँ, पाण्डव पनि 5 भाइ थिए, तर पाण्डवको साथमा भगवानको साथ थियो।
बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ 5 पाण्डवको साथमा थिए भगवान श्रीकृष्ण। धेरै ठुलो ठुलो 18 अप्सेनी सेनालाई पनि पराजित गरिदिए महाभारतको युद्धमा। 5 पाण्डवले नै किन जिते? यति धेरै कौरव सेनाहरू थिए कि उनको साथमा 18 अप्सेनी सेनाहरू जुटेका थिए। विभिन्न राजाहरूको साथ थियो, देवताहरू पनि उनको साथमा थिए। कर्णको साथमा सूर्य भगवानले दिनुभएको कवच पनि थियो। सूर्यपुत्र थियो कर्ण, तर पनि उसको युद्धमा मृत्यु भयो। ती त देवता हुन्। यहाँ अलमाइटी अथोरिटीलाई जान्नु छ। कोही लोकको ब्रह्माण्डको देवतालाई जानेर केही पनि फाइदा छैन। यहाँ त शिव महाशिव परम शिव परम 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 महाशिव मतलब सौर्यमण्डल ग्यालेक्सी युनिभर्सको मालिकलाई नभएर अनन्त ब्रह्माण्डको मालिकलाई अलमाइटी अथोरिटीलाई जान्नु छ। बेहदको बाबा बेहदको परम पितालाई जान्नुहोस् र मान्नुहोस्। यो कनेक्सन जोड्नुहोस्। दुनियाँसँग केही लिनु दिनु छैन। जब आत्मा परमात्मासँग कनेक्सनमा रहनेछन् तब बिस्तारै बिस्तारै आत्मामा पावर आउनेछ। फेरि यस्तो स्टेज बन्नेछ जसले देखेर पनि देख्ने छैन, सुनेर पनि सुन्ने छैन। नेगेटिभ सुन्न बन्द हुनेछ। कोही नेगेटिभ बोल्छन् त कान बन्द गर्नेछन्। हामीले फेरि बाबुजीलाई भन्यौँ, हाम्रोमा त यस्तो चलन छ कि छिमेकी फ्री हुन्छ तब अर्को छिमेकीलाई भयभरको आफ्नो कहानी सुनाउँछ। आफूसँग भएको फोहोर मैला फ्याँकेर जान्छ र उसँग भएको पुरा फोहोर मैला अर्कोलाई दिएर जान्छ, मनको खराब गरिदिन्छ। यो सुनेर बाबुजी हामीलाई सम्झाउनुहुन्छ, नेगेटिभ सोच्ने छैनन्, नेगेटिभ बोल्ने छैनन्, नेगेटिभ देख्ने छैनन् त विकर्म पनि नयाँ बन्ने छैन। कर्मबन्धन पनि कर्दै कर्दै जानेछन्। उसको आभामण्डल पनि राम्रो बन्नेछ, घर पनि बिस्तारै बिस्तारै मन्दिर बन्नेछ। परम शान्तिको भाइब्रेसन टाढा टाढासम्म फैलिनेछ। शान्ति पाउनको लागि मानिसहरू ती आत्मा समक्ष आउनेछन्। उसको घर पनि शान्ति कुण्ड बन्नेछ, परम शान्तिको कुण्ड बन्नेछ। परम शान्तिको भाइब्रेसन चारैतिर फैलिनेछ। भाइब्रेसन फैलिनाले मानिसहरूलाई परम शान्तिको भाइब्रेसन टच हुनेछ। दुखी आत्माले भाइब्रेसन सुनासाथ भाइब्रेसन कहाँबाट आयो भनेर खोज्दै खोज्दै आउनेछन्, देख्नेछन्, सोच्नेछन्, फेरि त्यही शान्ति कुण्डको छेउमा आउनेछन्। शान्ति कुण्डको भाइब्रेसन जहाँबाट निक्लिएको छ त्यहीँ आउनेछन् र मानिसहरू आउनेछन् र शान्ति माग्नेछन्। उसको आभामण्डललाई यति प्रभावशाली हुनेछ, मानिसहरू उसको आभामण्डलमा प्रवेश गर्ने बित्तिकै शान्तिको महसुस गर्नेछन्। फेरि त्यस्ता आत्मा मुक्ति, जीवन मुक्तिको पनि काम गर्न सक्छन्। यस्तो आत्माको पावर पनि धेरै बढ्नेछ। बाबुजीलाई हामीले फेरि अर्को प्रश्न गऱ्यौँ, बाबुजी यसमा आत्माको थ्योरी अफ कर्ममाथि 100% बिलिफ राख्न जरुरी छ नि, होइन? हामीलाई सम्झाउँदै बाबुजी भन्नुहुन्छ, जसले कर्मको मान्दैन त्यस्ता आत्मा परमात्मासम्म पुग्नलाई सक्दैन र त्यस्ता आत्मा जीवनमा कहिल्यै पनि सुख शान्ति प्राप्त गर्न सक्दैनन्। म दुःखी छु यसको कारण पनि उसले पत्ता लगाउन सक्ने छैन। म दुःखी छु यसको कारण जबसम्म थाहा हुन्न। दुःखको कारण आफ्नै कर्म हो। आत्मा आफ्नो मित्र हो र आफ्नो दुश्मन पनि हो। फेरि हामीले बाबुजीलाई भन्यौँ, आफ्नो खराब कर्मको कारण यस्ता मानिसहरू हाम्रो साथमा आएर हामीलाई दुःख दिएर जान्छन्। मानिसहरू सोध्छन्, मेरै साथमा यस्तो किन भयो, यस्तो आत्मा हामीलाई किन मिल्यो, तर यसको कारण कसैलाई पनि थाहा छैन। हामीलाई फेरि बाबुजी सम्झाउनुहुन्छ, जब आत्मा इच्छा मात्र अविद्या बन्नेछ, इच्छा बदलिएर जानेछ। हदको इच्छा थियो, अब बेहदको इच्छा हुनेछ। बेहदको सोच, बेहदको ज्ञान, बेहदको वैराग्यता हुनेछ। हामीले बाबुजीलाई फेरि भन्यौँ, कृष्णले अर्जुनलाई भन्नुभएको थियो, तिमी आफूभित्रको मुनिलाई जगाऊ। जो हजुर बताउँदै हुनुहुन्छ यो स्थित प्रज्ञाको अवस्थामाथिको कुरो हो। बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, नेगेटिभ आत्मा पनि धेरै पोजिटिभ बन्नेछन्। मनभित्र मानिसलाई सुख दिने भावना आउनेछ, शान्ति दिने भावना आउनेछ। ज्ञान मनको शान्ति देऊ, अरूको कल्याण गर। यो बिस्तारै बिस्तारै यो भावना बढ्दै जाँदा विश्व कल्याणको भावना, विश्व परिवर्तनको भावना बढ्दै जानेछ र बिस्तारै बेहदको विश्व परिवर्तनको भावना आउनेछ। बेहदको विश्व परिवर्तनको कार्यमा पनि सहयोगी बन्नेछ। हामीले फेरि बाबुजीलाई भन्यौँ, बाबुजी जसको कारण यो हो कि जबसम्म आत्मामा यो भाव आत्माभित्र आउँदैन, विश्व बदल्नेको भाव, परम शान्तिको भाइब्रेसनको फैलाउनेको भाव आत्मालाई जबसम्म यी भावहरू प्राप्त हुँदैन तबसम्म पुरुषार्थ गर्न जरुरी छ।
बाबुजी यस विषयमा हामीलाई फेरि प्रश्न पार्दै भन्नुहुन्छ, हेर्नुहोस्, आत्मालाई जबसम्म मनको सन्तोष हुँदैन तबसम्म दिन पुरुषार्थ गर्न जरुरी छ। घर गृहस्थमै रहेर कर्मयोगी जीवन बिताउनु छ। कर्म गर्दा गर्दै पनि परमात्मालाई याद गर्न सिक्नुपर्छ र याद गर्नुपर्छ। परमात्मालाई सम्झिएर कर्म गर्नुपर्छ। फेरि हामीले बाबुजीलाई भन्यौँ, मतलब आत्मामा अझ पनि यो कमजोरी छ, कर्म बन्धन बाँकी छ, त्यसैले विश्व परिवर्तनको पोजिटिभ भाव मनमा पैदा भइरहेको छैन, जुन कुरो हजुरले भन्नुभयो। बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, हेर्नुहोस्, आत्मामा जबसम्म ज्ञान सब्जेक्ट पुरा हुन्न र ज्ञान सागरमा डुबेर अलमाइटी अथोरिटीलाई ज्ञानद्वारा जान्नेछन्। ज्ञान नै पहिचान हो। आफूले आफूलाई पनि जान्नेछन्। म बेहदको आत्मा आफूलाई ज्ञान सागरमा समाहित गराउनेछन्। पुरा ज्ञान स्वरूपमा ज्ञान लाभभित्र उतारेर ज्ञानसँग योग पनि लगाऊँ। यदि योगमा लिकेज छ भने योगमा लिकेज माने कि कहीँ न कहीँ आत्मस्वरूप नबनेर परमात्माको याद गर्दैनन् र हदसँग देहको सम्बन्धमा फसेर रहन्छन्। फेरि हामीले बाबुजीलाई भन्यौँ, जुन आत्मालाई हजुर के भन्नुहुन्छ, ठुल्ठुलो संस्थालाई देख्छन्, हजारौँ सेन्टरलाई देख्छन्, बडे इँटा पत्थरले बनेको संस्थालाई देखेर सोही सोचलाई आत्मासँग आत्मसात गर्दै उसको सोचलाई फलोअप गर्दै गर्छन् र देशभर हजारौँ सेन्टर खोल्छन्। हामीलाई बाबुजी सम्झाउनुहुन्छ, तर जो बेहदको आत्मा हुन् त्यस्ता आत्मा ज्ञानको जर्ज गर्दा गर्दै ज्ञानको खोजीमा रहन्छन्। बेहदको आत्मा चारैतिर भड्किएपछि परम सत्य ज्ञानलाई खोज्नेछन्। कयौँ संस्थाहरूमा जानेछन्, कहिले यता कहिले उता भड्किनेछन्। जो आत्मा एक ठाउँमा बसिरहन्छ उसलाई केही ध्यानको मतलब छैन। किरा फट्याङ्ग्रा जस्ता कयौँ साल एकै ठाउँमा बस्छन्, दोस्रो व्यक्तिलाई केही पनि सुन्दैनन्, यस्ता आत्माहरू। फेरि हामीले बाबुजीलाई भन्यौँ, आजकल यस्ता संस्थाहरू यस्तै भन्ने गर्छन् कि तिमीलाई अरू कसैको सुन्न जरुरी छैन। यही सत्य हो जुन कुरा हामी बताउँदैछौँ। बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, गुरु गोसाई घाँटीमा घन्टी बुटी बाँधिदिन्छन् नि, त्यस्तै हो। जब यसरी आफ्नो प्रभावमा पार्छन् नि त्यसपछि दोस्रोको केही सुन्नै दिँदैनन्। तर यो हाई क्वालिटी आत्मा छन्, ज्ञानको पछाडि भाग्नेछन्, बेहदको ज्ञानमा डुब्नेछन्। आफ्नो भगवत धाम, आफ्नो घर भगवत धाम फर्किने ज्ञानको पछाडि दौडिनेछन्, भाग्नेछन्, भन्नेछन्, मलाई अब घर फर्किनु छ, मलाई अब घर फर्किनु छ। माथिको नि उच्च परमधाम जानु छ, माथिको भन्दा पनि माथिको परमधाम जानु छ। त कसरी जाने? यो तिमी धरतीमा किन आयो? सारा ज्ञानको तलास गर्नेछन्, ज्ञान सुन्नेछन्। म यो धरतीमा किन आएँ र मलाई धरतीमा के गर्नु छ? मेरो आत्मा कसरी जाग्नेछ र आत्मस्वरूप कसरी प्राप्त गर्नेछु? परमात्मासँग पावर कसरी मिल्नेछ? परमात्मासँग पावर लिएर म दोस्रो व्यक्तिलाई पनि कसरी पावर दिउँ? दोस्रोको पनि कल्याण गरौँ, यो भावना जाग्नेछ। एक्लै आत्मा केही पनि गर्न सक्दैन। न बेहदको परमधामसम्म जान सक्छ, न विश्व परिवर्तन गर्न सक्छ। आत्मा जानेछन् त सबै बेहदको आत्मा एक साथमा जानेछन्। गीतामा पनि भनिएको छ, जब आत्मा कर्मातीत बन्नेछ त यो धरती लोकमा रहने छैन र माथिल्लो लोकमा जानेछ। जबसम्म इच्छा रहन्छ, राम्रो काम गरेको छ र त्यसको फल भोगेरै बस्नेछ आत्माहरू। फेरि कर्ममा फस्नेछन्। आत्मा भौतिक मेटेरियल्स दुनियाँमा फस्नेछन्, भौतिकतावादमा फस्नेछन्। फेरि त्यही आत्मा मायामा फसेर रहनेछन्। कयौँ आत्मा मैले देखेको छु यस्ता आत्माहरू। कयौँ आत्मा ज्ञान सुन्छन्, योग गर्छन्, पावर पनि आउँछ र फेरि त्यो पावरको उपयोग भौतिक प्राप्तिको उपयोगमा गर्छन्। मायामा फस्छन् र ज्ञान छोडिदिन्छन्। उनीहरूलाई थाहा हुन्छ मलाई मायाले पक्रियो, किनकि ज्ञान छ नि त आत्माभित्र। फेरि दोहोऱ्याएर ज्ञान सुन्छन्, फेरि योग लगाउँछन्, फेरि पावर आउँछ, फेरि थोरै निश्चय हुन्छन्। यसरी आत्मा कहिले चार्ज कहिले डिस्चार्ज भइरहन्छन्। बेहदको आत्मा पनि जो 16,000 र 9 लाख जुन आत्मा छन्, ती आत्मा थोरै कमजोर आत्मा हुन्। कहिले गिर्छन्, कहिले सम्हालिन्छन्, कहिले चल्छन्, कहिले लड्छन्, कहिले मायामा फस्छन्। जब मायाले पोल्नेछ त मुख कालो हुनेछ, फेरि जल्नेछन्। यो फेरि जान्नेछन् यो त माया हो, मलाई मायाले फसाउँछ भन्ने कुरा
फेरि ज्ञानमा आउनेछन्। उठ्ने, गिर्ने, बस्ने, उठ्ने यो ज्ञानमा चलिरहन्छ। यो ज्ञान मार्ग हो। यसमा अडिग रहनको लागि थोरै तपस्याको जरुरी छ। परचिन्तन, दोस्रो व्यक्तिको प्रभाव, दोस्रोको चिन्तन गर्न छाड्नु छ। स्वचिन्तन गर्नुहोस् भनिन्छ। परचिन्तन पतनको जड। यसैले पनि आत्मा परचिन्तनद्वारा आफ्नो पतन गराइरहेका छन्। परचिन्तनले बेहदको बाबा परमात्मा परमेश्वरको प्रभाव कम हुँदै जान्छ। दोस्रोको प्रभावमा जो आउँछ, दोस्रो व्यक्तिको सुन्छन्। हाई क्वालिटी आत्मा संसारमा 108 छन्। यसको प्रुफ के हो त? ज्ञान सागरमा डुब्नेछन्, कहिले पनि यताउति भौतारिने छैनन् र सो परिवर्तनतिर छिटोभन्दा छिटो जाग्नेछन्। ज्ञान, योग, सेवा, धारणा चारै सब्जेक्टमा 100% हुनेछन्। जो सो परिवर्तनतिर लाग्नेछन्, कर्मातीत अवस्थातिर जानेछन्, आत्मस्वरूपमा स्थिर रहेर सो परिवर्तन गर्नेछन् र आत्मस्वरूपमा स्थिर रहेर कर्म गर्दा एक दिन सो परिवर्तन अवश्य हुनेछ र अव्यक्त स्वरूप धारण गर्नेछन् र आत्मालाई मुक्ति, जीवन मुक्ति पनि दिन सक्नेछन्। अव्यक्त स्वरूप धारण गरेर आत्माले पुण्य काम गर्न सक्नेछन्। फेरि हामीले बाबुजीलाई भन्यौँ, बाबुजी हजुरले आज हामीलाई राजयोगको बारेमा रहस्य बताउनु भयो। सो परिवर्तनको प्रोसेस पनि यसमा बताइदिनु भयो। आफ्नो संस्कारलाई बदल्न, परिवर्तन गर्ने जुन तरिका बताउनु भयो, यो धेरै महत्त्वपूर्ण भिडियो छ। सबै श्रोतालाई म भन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर गर्नुहोस् र बाबुजीको साथमा एउटा बोर्ड लगाएको छ, विश्व महापरिवर्तनको महामन्त्र, बेहदको परम शान्ति, सोचौँ बोलौँ परम शान्ति मिल्नेछ। बाबुजीले यो मन्त्र जुन हामीलाई दिनुभएको छ परम शान्तिको भाइब्रेसन फैलाउनको लागि, हजुरहरू पनि यस्तै बोर्ड आफ्नो घरमा लगाउनुहोस्। बार बार परम शान्तिको भाइब्रेसन क्रिएट गर्दै रहनुहोस् र दुनियाँमा फैलाउँदै रहनुहोस्, ताकि यो दुनियाँमा पनि परम शान्ति फैलिँदै जाओस् र आत्माले पनि परम शान्ति र परम सुखको अनुभव गर्न पाओस्। आत्माको जुन ओरिजिनल स्वरूप, जुन ओरिजिनल खोज, परमधामसम्म पुग्ने खोज पुरा होस्। हर आत्माको आफ्नो गन्तव्य छ। बेहदको आत्माको गन्तव्य बेहदको परमधाम हो। यो जानकारी सबैलाई होस्। कर्मबन्धन त धरतीमा सबैको छ, तर पनि कर्मबन्धन चुक्ता गर्दै हाम्रो यो कार्य, बेहदको कार्य गरेर बेहदको दुनियाँको प्राप्ति गर्न सकौँ। धरतीमा मनुष्यलाई, जसलाई राजयोग सिकाएर अघि बढाउँ। अरू केही भन्नु छ बाबुजी? अन्तमा बाबुजी हामीलाई भन्नुहुन्छ, म यही भन्न चाहन्छु, आत्मस्वरूप बन्नुहोस्, अलमाइटी अथोरिटीलाई जान्नुहोस् र उहाँलाई जान्नु, मान्नु त धेरै ठुलो कुरो हो र सो परिवर्तनबाट विश्व परिवर्तन गर्नुहोस्। परम शान्ति, सो परिवर्तनको लागि राजयोगको रहस्य दुनियाँसम्म पुर्याउँ। बेहदको परम शान्ति।